ओके, रिसेन्टली नेपाली बजारमा चाहिँ OnePlusले OnePlus Nord CE3 Lite भन्ने फोनलाई चाहिँ लन्च गरेको थियो। आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग यही फोनको बारेमा कुरा गर्न जाँदैछु। सुरुमै म तपाईँलाई के भनिदिन चाहन्छु भने यो फोनलाई चाहिँ मैले 3-4 दिनदेखि युज गरिरहेको छु। अनि युज गरे पछाडि चाहिँ मैले के थाहा पाएँ भने यो चाहिँ OnePlusको तर्फबाट अलिकति वेर्ड फोन छ। किनभने यो कुनै पनि प्लेसमा चाहिँ एउटा बेस्ट बनेर चाहिँ बन्न सकेको छैन फिचर्सहरुमा। आउनुस् आजको भिडियोलाई चाहिँ सुरु गरौँ। म तपाईलाई सबै भन्न चाहदैछु। अब OnePlusको चाहिँ मिड रेन्ज होस्, बजेट होस्, तपाईले फ्ल्यागशिप भयो, अनबक्सिङ एक्सपिरियन्स चाहिँ एकदमै प्रिमियम पाउन सक्नुहुन्छ। यसमा पनि त्यस्तै खालको तपाईले पाउन सक्नुहुन्छ। बक्सलाई खोल्ने बित्तिकै माथिपट्टि तपाईले एउटा पाउच देख्न सक्नुहुन्छ। त्यसलाई खोल्नु भयो भनेदेखि चाहिँ त्यहाँ तपाईले केही पेपर वर्क पाउन सक्नुहुन्छ भने तपाईले सिलिकन केस चाहिँ पाउन सक्नुहुन्छ। ट्रान्सपेरेन्ट केस तपाईलाई दिएको छ। अब त्यसैगरी फर्दर तपाईले फोन पाउनुभयो अनि यो फोनको डिजाइन चाहिँ तपाईले पहिलोचोटि हेर्नुभयो भनेदेखि अथवा यो फोनलाई चाहिँ तपाईले फर्स्ट टाइम देख्नुभयो भने यसको डिजाइन चाहिँ मन नपराउन धेरै गाह्रो छ। धेरै राम्रो डिजाइन भएको चाहिँ फोन छ। अर्को तपाईले ग्रीन कलरमा पनि पाउन सक्नुहुन्छ। यो मसँग भएको चाहिँ ग्रे कलरमा छ। सो ग्रीन कलर अझै राम्रो तपाईलाई देखिन्छ। अनि त्यसैगरी बक्समा चाहिँ फर्दर तपाईले चाहिँ 67 वाटको चाहिँ एकदमै फास्ट चार्जर पाउन सक्नुहुन्छ। अनि त्यसैगरी तपाईलाई रेड कलरको चाहिँ केबल दिएको छ। टाइप सी को तपाईले केबल पाउन सक्नुहुन्छ। सो यो कुरो चाहिँ मलाई राम्रो लाग्यो। धेरै जस्तो कम्पनीले चाहिँ चार्जर हटाउन थालेको छ यो प्राइसमा, तर OnePlusले चाहिँ छैन, तपाईलाई चार्जर चाहिँ बक्समा दिएको छ। अब यो फोनको चाहिँ डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनको डिजाइन चाहिँ धेरै राम्रो तपाईले पाउन सक्नुहुन्छ। फिंगरप्रिन्ट सेन्सर तपाईले साइडमा देख्न सक्नुहुन्छ, किनभने यो फोनमा चाहिँ आईपीएस डिस्प्लेको साथमा आउँछ यो फोन। अनि त्यसैगरी ब्याक साइड चाहिँ तपाईले यो प्लास्टिकको पाउनु भएको छ। ग्लास भन्न चाहिँ नझुक्किनु होला, किनभने यो झुलुक्कै हेर्दाखेरि चाहिँ ग्लास जस्तै देखिन्छ, तर यो फोन चाहिँ प्लास्टिकको छ। अनि त्यसैगरी तपाईले साइडको एजेस चाहिँ फ्ल्याट एजेसको साथमा यो फोन आउँछ। तपाईले हेडफोन ज्याक पनि यो फोनमा पाउन सक्नुहुन्छ भने डुअल स्टेरियो स्पिकर पनि पाउन सक्नुहुन्छ। यो फोनको स्पिकर चाहिँ एकदमै राम्रो लाग्यो मलाई, लाउड छ। अनि त्यसैगरी बेस पनि तपाईले फिल गर्न सक्नुहुन्छ। सो यो प्राइसिङकोमा चाहिँ यतिको स्पिकर भनेको चाहिँ धेरै राम्रो हो जस्तो लाग्यो मलाई। स्पिकर चाहिँ मलाई धेरै मन पर्यो। अब यो फोनको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले 6.72 इन्चको चाहिँ एकदमै ठुलो डिस्प्ले पाउन सक्नुहुन्छ। अनि यो डिस्प्ले चाहिँ आईपीएस एलसीडी प्यानलको साथमा आउँछ। अनि तपाईले चाहिँ 120 हर्ट्जको चाहिँ यसमा रिफ्रेश रेट देख्न सक्नुहुन्छ। अब यो फोनको चाहिँ डिस्प्ले क्वालिटीमा जानुभन्दा अगाडि चाहिँ म तपाईलाई यो फोनको प्राइसिङ भनिदिन चाहन्छु। तपाईले 8GB र्याम 128GB को रोम भएको भेरिएन्ट चाहिँ स्टार्टिङ भेरिएन्ट पाउन सक्नुहुन्छ, जसको प्राइस चाहिँ 42,000 छ। अनि त्यसैगरी अर्को तपाईले 8GB को साथमा चाहिँ 256GB पाउन सक्नुहुन्छ, जसको प्राइस चाहिँ लगभग 45,000 चाहिँ हुन जान्छ। सो मेरो विचारमा चाहिँ त्यो प्राइसिङमा चाहिँ तपाईलाई एमोलेड डिस्प्ले चाहिँ दिनै पर्थ्यो जस्तो लाग्यो। तर पनि यो डिस्प्लेको क्वालिटी चाहिँ नराम्रो छैन। तपाईले आईपीएस भए पनि राम्रो क्वालिटीको चाहिँ डिस्प्ले पाउनु भएको छ। तपाईले युट्युबमा चाहिँ फुल एचडी कन्टेन्टसम्म हेर्न सक्नुहुन्छ। तपाईलाई 4K 2K चाहिँ दिएको छैन। त्यो किन मिलेको छैन म तपाईलाई एकछिनपछि भन्ने छु। अनि त्यसैगरी बाँकी अरू ब्राइटनेसदेखि लिएर यो फोनको कलर कन्ट्रास्ट रेसियोहरू सबै राम्रो छ। तपाईले साइडबाट टिल्टेड गरेर अलिकति ढल्काएर हेर्नुभयो भने पनि यो फोनमा चाहिँ तपाईलाई डिस्प्ले त्यस्तो डिम भएको जस्तो चाहिँ लाग्दैन। सो ओभरअल यो डिस्प्ले चाहिँ राम्रो हो, तर मेरो विचारमा चाहिँ तपाईलाई एमोलेड डिस्प्ले चाहिँ दिनै पर्थ्यो जस्तो लाग्यो। अब चाहिँ म यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्न चाहन्छु। यसमा चाहिँ तपाईले क्वालकम स्न्यापड्रागन 695 5G प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ। अब OnePlusले चाहिँ यो प्रोसेसरसँग जानु चाहिँ अलिकति गलत डिसिजन जस्तो लाग्यो मलाई। किन म तपाईलाई अब भन्न चाहदैछु, यो प्रोसेसर चाहिँ डे टु डे युज गर्न तपाईलाई केही पनि प्रब्लम छैन, राम्रै तपाईले पाउन सक्नुहुन्छ। तर यो फोन त्यति धेरै पावरफुल फोन भनेर चाहिँ मान्न सकिँदैन, किनभने यो प्रोसेसर चाहिँ त्यति धेरै पावरफुल छैन। तपाईले यसमा 4K मा भिडियो लिन सक्नुहुँदैन। त्यसैगरी तपाईले युट्युबमा फुल एचडी भन्दा माथि जान सक्नुहुँदैन। 2K 4K HDR भिडियोहरू त तपाईलाई यसमा पोसिबलै छैन। सो प्रोसेसर चाहिँ अलिकति नराम्रो लिएको हो कि जस्तो लाग्यो मलाई। तर पनि यो प्रोसेसर 5G प्रोसेसर छ। मैले यसमा PUBG खेलेर हेरेको थिएँ। तपाईले अल्ट्रा फ्रेम रेटसम्म खेल्न सक्नुहुन्छ, भनेको 40 FPS सम्म तपाईले खेल्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ बाँकी 8GB को र्याम पाउन सक्नुहुन्छ। UFS 2.2 को तपाईलाई स्टोरेज दिएको छ। र्याम चाहिँ तपाईले LPDDR4X को र्याम पाउन सक्नुहुन्छ। सो कम्बिनेसन राम्रै छ। अनि सफ्टवेयर अप्टिमाइजेसन पनि राम्रो भएको कारणले तपाईले यसमा प्रोसेसरको हिसाबले चाहिँ राम्रो गेमिङ गर्न सक्नुहुन्छ। तर यो प्राइसिङमा चाहिँ सबैभन्दा बेस्ट गेमिङ फोन चाहिँ यो होइन, यदि चाहिँ तपाईले बुझ्नु होला। अनि त्यसैगरी यो प्रोसेसर चाहिँ एकदमै ब्याट्री इफिसिएन्ट भएको कारणले चाहिँ तपाईले यसमा 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ। 67 वाटको चाहिँ तपाईलाई फास्ट चार्जिङ दिएको छ। ब्याट्रीको मामलामा चाहिँ यो फोन एकदमै राम्रो छ। तपाईले 6 देखि 7 घण्टाको चाहिँ स्क्रिन अन टाइम यसमा मजाले पाउन सक्नुहुन्छ। सो सफ्टवेयरको हिसाबले, त्यसैगरी ब्याट्री इफिसिएन्ट प्रोसेसरको हिसाबले, फास्ट चार्जिङको हिसाबले चाहिँ यो ब्याट्रीको मामलामा चाहिँ एकदमै राम्रो फोन जान्छ। अब त्यसैगरी यो फोनको क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 108 मेगापिक्सलको तपाईले प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ। 2 मेगापिक्सलको तपाईलाई डेप्थ सेन्सर, 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएको छ। सो यो कम्बिनेसन पनि मलाई त्यति धेरै राम्रो लागेन, किनभने यो प्राइसमा चाहिँ तपाईलाई अल्ट्रा वाइड एंगल लेन्स चाहिँ दिनै पर्थ्यो जस्तो लाग्यो, तर यसमा तपाईलाई दिएको छैन। अनि त्यसैगरी फ्रन्ट क्यामेरा 16 मेगापिक्सलको तपाईले पाउन सक्नुहुन्छ। अब फोटो भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईले फोटोहरु चाहिँ हेर्न सक्नुहुन्छ। सो ठीकठाक तपाईले फोटो पाउन सक्नुहुन्छ, त्यस्तो धेरै राम्रो लागेन मलाई क्यामेरा। अनि त्यसैगरी भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले फुल एचडी 30 fps सम्म भिडियो लिन सक्नुहुन्छ। 4K सपोर्टेड छैन। सो भिडियोको क्वालिटी चाहिँ यस्तो रहेको छ। ओके, यो भिडियो रेकर्ड भइरहेको छ OnePlus को Nord CE3 Lite को ब्याक क्यामेराबाट। यसमा चाहिँ तपाईले फुल एचडी 30 fps सम्म भिडियो लिन सक्नुहुन्छ। अनि फोकस
तपाईँले हेर्नुभयो भने पनि एकदमै इन्स्ट्यान्ट लाग्यो मलाई, फोकसिङ ठिक छ। अनि फ्रन्ट क्यामेराबाट पनि फुल HD 30 सम्म जान्छ यो। म चाहिँ डाइरेक्ट सनलाइटमा छु अहिले, स्किन टोनहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब चाहिँ म यो फोनको सफ्टवेयरको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। तपाईँले चाहिँ यसमा एन्ड्रोइड 13 आउट अफ द बक्स पाउन सक्नुहुन्छ अनि अक्सिजन OS 13.1 तपाईँलाई दिएको छ। सो एन्ड्रोइड 13 राम्रो हुन जान्छ किनभने यसमा चाहिँ कम्पनीले क्लेम गरे अनुसार तपाईँले 2 वर्षको चाहिँ सफ्टवेयर अपडेट पाउन सक्नुहुन्छ भने सेक्युरिटी प्याच अपडेट चाहिँ तपाईँले 3 वर्षसम्म पाउन सक्नुहुन्छ भनेर भनेको छ। अनि सफ्टवेयर पनि यताउता चलाउनुको लागि चाहिँ तपाईँले ब्लटरहरू पनि त्यति धेरै पाउनु भएको छैन। अनि त्यसै गरी नर्मल युजेस गर्नुको लागि चाहिँ केही पनि प्रब्लम छैन, एकदमै स्मुथ छ। मैले चाहिँ त्यति धेरै ल्यागहरू चाहिँ फेस गरिरहेको थिएन यो फोनमा। अनि त्यसै गरी सफ्टवेयर पनि अपडेट चाहिँ तपाईँलाई टाइममा यसमा आइरहेको हुन्छ। तपाईँलाई चाहिँ नर्मल डे टु डे युजेस गर्नुको लागि चाहिँ एकदमै मक्खन छ फोन, राम्रो तपाईँ पाउन सक्नुहुन्छ। अब यो फोनको चाहिँ सानो सानो फिचर्सहरू अनि डे टु डे युजमा चाहिँ काम लाग्ने फिचर्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि यसमा तपाईँले सेकेन्डरी माइक पनि पाउन सक्नुहुन्छ। अनि त्यसै गरी कल क्वालिटी मैले यसमा सिम कार्ड युज गरेर चाहिँ कल गर्दाखेरि चाहिँ मलाई केही पनि इस्यु थिएन, एकदमै लाउड छ। हेडफोन ज्याक पाउनुभयो तपाईँले, तारबाटै तपाईँले चाहिँ हेडफोन मजाले युज गरेर चाहिँ चलाउन सक्नुहुन्छ। अनि त्यसै गरी यो फोनमा चाहिँ मलाई एउटा अचम्म लागेको फिचर्स के हो भने यसमा चाहिँ तपाईँले स्क्रिन रेकर्डिङ चाहिँ 720p सम्म मात्र गर्न सक्नुहुन्छ। तपाईँलाई फुल HD को अप्सन पनि दिएको छैन स्क्रिन रेकर्ड गर्नको लागि। यो चाहिँ अलिकति अचम्मको कुरा लाग्यो मलाई किनभने फुल HD त मजाले गर्न सक्नुपर्ने हो यो फोनले। यदि नै छ यो फोनको बारेमा, सायद मैले तपाईँलाई यो फोनको चाहिँ सबै कुराहरू भने होला। अब यो फोन चाहिँ 42,000 को हिसाबले चाहिँ लिनको लागि ठिक छ कि छैन भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ मेरो विचारमा यसले चाहिँ आफ्नो प्राइस वर्थ गर्दैन। OnePlus को फोन चाहिँ धेरैजनाले गेमिङको लागि होस्, क्यामेराको लागि होस्, सफ्टवेयरको लागि ओभरअल डिस्प्लेदेखि लिएर सबै कुराहरू चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सोचिरहेका हुन्छन्। तर यसमा चाहिँ कुनै पनि एउटा फ्याक्टर छैन जसमा चाहिँ तपाईँले एकदमै बेस्ट पाउन सक्नुहुन्छ यो प्राइस सेगमेन्टमा। डिस्प्ले पनि एभरेज छ अनि क्यामेरा पनि एकदमै एभरेज तपाईँलाई दिएको छ। अनि त्यसै गरी पर्फर्मेन्स पनि त्यति धेरै राम्रो छैन। यदि हुँदाहुँदै पनि के तपाईँहरू यो फोनसँग चाहिँ जान चाहनुहुन्छ त त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिताउन चाहन्छु। यदि तपाईँले चाहिँ हाम्रो Redmi Note 12 को चाहिँ अनबक्सिङ भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो यहाँ छ, यहाँ तपाईँले क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ भन्दै यदि तपाईँलाई यो भिडियो मनपर्छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ हाम्रो च्यानल जान्छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु। अब अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि बाई।